लागि उसले अरबौं रुपैयाँ डलर ऋण लियो। तपाईहरुलाई थाहा होला कि चीनले एउटा दिन यस्तो आयो श्रीलङ्काको कि श्रीलङ्काले हम्बनटोटा बन्दरगाह र त्योसँगै जोडिएको 14,000 एकड जमिनबाट श्रीलङ्काको झण्डा उतारी राखेर चीनको झण्डा फहराइ राखेर 99 इयर्सलाई चीनलाई हस्तान्तरण गर्यो। यो दृश्य भइसकेपछि श्रीलङ्कामा चाहिँ यो घटना भइसकेपछि त्यही बेलामा चाहिँ इमरान खान तेहरिके इन्सानको नेताको रूपमा जब पाकिस्तानको प्रधानमन्त्री बन्नुभयो, उहाँले कराचीबाट पेशावर जाने जुन कराचीबाट इस्लामाबाद जाने जुन बाटो त्यसको लागि लिँदै गरेको अमेरिकी डलरमा जुन ऋण थियो चिनिया ऋण, उहाँले त्यसलाई चाहिँ ठुलो आकारलाई घटाउनु, भोलि डेप ट्र्यापमा परिएला, ऋणको पासोमा परिएला भनेर परियोजना निरन्तर गर्छौँ। अहिले पनि हामीले केरङबाट काठमाडौँ पूर्व सभ्यता अध्ययन गरिरहेछौँ, तर हामीलाई थाहा छैन कहाँबाट आउँछ। एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट व्यवस्थित गर्न सकिएको थिएन, एकैचोटि 4 वटामा पुग्यो, एउटा पछि दोस्रोमा जाने हो नि, एकैचोटि 4 वटा। भैरवमा पनि त्यही बेला चाहियो, पोखरामा पनि त्यही बेला चाहियो, निजगढमा पनि त्यही बेला चाहियो, कि सबैतिर चुनाव हुने थियो। एउटा गरिब राष्ट्रले एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई प्रयोग गर्ने कामलाई व्यवस्थापन गरिसकेर अब हाम्रो एक्सपान्सन गर्नुपर्ने त्यसको सम्भावना के हो? जडीबुटीबाट अन्डरपास गरेर 3 कुनेमा चाहिँ गाडी निकाल्ने बित्तिकै जुन एक्सपान्सन गर्ने माथिको ठाउँ छ त्यसमा हामी सोच्दैन। अनि एफिएस दुईटी सङ्गठनलाई बधाई दिन चाहन्छु। आज साँच्चै महत्त्वपूर्ण विषयमा तपाईहरुले छलफल गराइरहनु भएको छ। मेरो आग्रह छ कि यो छलफल आज जो भएको छ, हुनेछ र सकिनेछ भन्दा पनि यो आज छलफल छ र यो छलफल सकिएको अलि पछाडि प्रेस युनियनको अधिवेशन पनि आउँदैछ, त्यो अधिवेशन पनि सकिन्छ, त्यसपछि फेरि अरू विषयमा लाग्छौँ। तर यो यस्तो विषय हो भने जुन विषयमा आजलाई चाहिँ विषय प्रवेश मात्रै भएको छ भनेर मानौँ र म आग्रह गर्न चाहन्छु अहिले सभापति बद्री सिग्देलजीलाई र भोलि बन्नुहुने सभापतिहरू, भोलि आउनुहुने नेतृत्व पनि यही हुनुहुन्छ। तर नेपाल प्रेस युनियनले यो एउटा झण्डा उठायो कि यो डिसइन्फर्मेसनको या मिसइन्फर्मेसनको अथवा त्यसले समाजमा पर्ने प्रभावको यो विषयलाई अझै गहिराईसँग आगामी दिनमा पनि लिएर जानका लागि म आग्रह गर्न चाहन्छु। यसलाई गहिराईमा लिएर जान सकियो भने त्यसले प्रेस युनियनको प्रतिष्ठालाई अभिवृद्धि गर्नेछ मात्रै होइन, सामाजिक सञ्जालहरूको सन्दर्भमा, अनलाइनहरू अरू समग्र सन्दर्भमा राजनीतिक दलहरूले सूचना दिने या राजनीतिक दलको नेतृत्वले सार्वजनिक अभिव्यक्तिहरू राख्ने सन्दर्भमा सबै सन्दर्भमा त्यसले सकारात्मक प्रभाव पर्नेछ भन्ने मलाई लाग्छ। भुपी शेरचनले कुनै बेला लेख्नुभएको कविता तपाईँ हामी जान्दछौँ, 2024 साल 50 वर्ष पनि नागिसक्यो, यो हल्लै हल्लाको देश हो भनेर उहाँले लेख्नुभयो। उहाँले लेखेको पक्ति म सम्झिन्छु, खनेर हेर्ने हो भने हरेक घरका जगहरूमा चाहिँ हल्लै हल्ला कहीँ बिछ्याइएको छ, यो हल्लै हल्लामा उठेको देश हो, यो हल्लै हल्लामा उभिएको देश हो भनेर लेख्नु भएको छ। त्यो 24 सालमा लेख्नुभएको, त्यो बेलामा यो हलमा रकाहरू हामी 2 जना अग्रज दाईहरू बाहेक 24 सालमा जन्मिसकेका यहाँ कोही पनि थिएनौँ हामी, उहाँहरू बालकै हुनुहुन्थ्यो त्यस बेला, दाईहरू सानो हुनुहुन्थ्यो होला। तर त्यस बेलादेखि अहिलेसम्म हल्लै हल्लाको छ र त्यो हल्लै हल्लाको देश त्यो बेलामाबाट त अहिले झन् हल्ला गर्ने माध्यमहरू कति बढेका छन्, सम्प्रेषणका माध्यमहरू जति बढेका छन् त्यति नै सुसूचित पनि हामी नागरिक भएका छौँ, लाभान्वित पनि भएका छौँ र त्यसबाट जटिलताहरू पनि बढेका छन्। त्यसैले संयोग मिलाइएको हो या के हो, अप्रिल फुलकै भोलिपल्ट यो फ्याक्ट चेकिङ डेको अन्तर्राष्ट्रिय एउटा पर्व पनि छ। अघिल्लो दिन अप्रिल फुल मनाउने, भरमार ढाँट्न पाउने, भोलिपल्ट फ्याक्ट चेक गर्ने चाहिँ पर्व अन्तर्राष्ट्रिय रूपमा मनाउने। नेपालमा पनि विभिन्न संस्थाहरू छन्, संस्थाहरूले खोजी गर्ने, फ्याक्ट चेक गर्ने भन्ने विषय दोस्रो विषय हो। दमकल आयो कि आएन भन्ने कुरो दोस्रो विषय हो। पहिलो विषय चाहिँ आगलागी हुनबाट रोक्ने के उपाय भन्ने खोजी गर्ने नै पहिलो विषय र प्रधान विषय र जिम्मेवार विषय हो। आगलागी भइसकेपछि 10 मिनटमै आयो दमकल, धन्यवाद दिउँला, 5 मिनटमै आयो, धन्यवाद दिउँला। र हाम्रो कर्तव्य के बन्छ भने राजनीतिक दलहरू र मिडियाले साझा समन्वय गरिराखेर मिथ्या सूचनाको सन्दर्भको
विषयलाई चिरेर जाने कुराको लागि चाहिँ गम्भीरतापूर्वक पहल कदमी गर्नुपर्छ भन्ने लाग्छ। एफिएसका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। फ्रेडरिक एबर्ट स्टुप्टन भनेर जुन संस्था छ, नेभिसँग हुँदै गर्दा पनि हामी कति पटक कार्यक्रममा भाग लिएका छौँ। 3 महिना जस्तो अगाडि लाग्छ, मैले मेरिट होटलमा पनि एउटा अत्यन्तै राम्रो एउटा तपाईँहरूले 1 दर्जन युवा महिला लेखकहरू, विभिन्न समुदायको लेखकहरूको पुस्तक लेखलाई तपाईँहरूले साझा एउटा पुस्तकको रूपमा ल्याउनु भएको थियो र मलाई पनि बोल्न बोलाउनु भएको थियो। जसको नाममा यो संस्था छ, उहाँको मृत्यु भएकै 100 वर्ष पुग्न लागिसक्यो। 1925 मा उहाँको मृत्यु भयो, अहिले 2022 मा छौँ, अबको 3 वर्षपछि 100 वर्ष पुग्छ। प्रथम विश्वयुद्धपछिको जर्मनीमा नेतृत्व गरिसकेको एउटा पूर्व राष्ट्रपतिको नाममा संसारको पल्लो कुनामा कसैले गरेको योगदानको आधारमा बनेको संस्थाले आज घसघस्याउँदैछ हामीलाई। मलाई लाग्छ कि यो हामी राजनीतिक दलका रूपमा म एउटा प्रतिनिधि बोल्दै गर्दाखेरि मलाई पनि यो प्रश्न हो र बद्रीजी र प्रेस युनियनलाई पनि प्रश्न हो कि कम्तीमा सही सूचना सम्प्रेषण गर्ने कुराको सन्दर्भको यसको डेप्थमा गएर नियतवश गरिने डिसइन्फर्मेसनले गर्ने इफेक्ट एउटा छ, तर नागरिक पंक्तिमा मिसइन्फर्मेसनले मात्रै गरेको इफेक्ट पनि अन्जानवश नजानिकन मानिसहरूले कुनै गलत सूचनालाई लिएर परेको प्रभावकै पनि डिसइन्फर्मेसन त नियतवशै भयो, तर अन्जानवश भएकै कुराले पनि गरेको असरलाई चिर्ने कुरा जरुरी छ। हामी यहाँ कयौं उदाहरणहरू छन् जसले समाजमा असर परेको छ मिथ्या सूचनाको कारण। यसमा सबैभन्दा ठुलो प्रहार, सबैभन्दा बढी वाचडगको भूमिका मलाई लाग्छ राजनीतिक दलहरू यसमा जेनरल फिजिशियनको काम गर्न सक्ला। सर्जनको काम गर्नको लागि चाहिँ मलाई के लाग्छ भने संसार जगतकै कलम। राजनीतिले आफूलाई रूपान्तरण हामीले गरेनौं भने त उत्पादन त तीबाट हुने हो धेरै। त समाजमा जति बढीसम्म आवेग रहिरहेको हुन्छ त्यो आवेगको मात्रा अनुसार डिसइन्फर्मेसन सजिलैसँग मानिसहरूमा चाहिँ भड्काउको रूपमा प्रयोग गर्न सकिन्छ। मलाई एउटा उदाहरण सम्झना छ। ऋत्विक रोशन नाम गरेको कलाकारले एकपटक नेपाल मन परेन रे भने रे भनेर आएन, भने रे भनेर आएको थियो। पछि 10 दिनपछि थाहा भयो भनेको होइन रहेछ भनेर। भनेका रहेछन् भने पनि के फरक पर्थ्यो? नेपाल मन पर्दैन भने हो ऋत्विक रोशनले भन्यो, उनलाई मन परेन भनेर काठमाडौँमा जुलुस निकाल्नु पर्ने, हजुर गोली चल्नु पर्ने, 2 जना 1 जनाको मृत्यु भयो। ऋत्विक रोशनले नेपाल मन परेन रे भनेको कुरा रे मात्रै भन्ने थाहा पाइसक्दाखेरि उसको घरमा त क्रियाकर्म सकिन लागेको थियो। ती आमाको त्यो छोरो त फर्केन नि, चाबेलमा गोली चलेको। ऋत्विक रोशनले थाहा पनि पाएन मैले भनेको थिएँ कुनै देशको बारेमा भनेका थिए भने पनि मलाई के लाग्दैन भने नेपाल देश मन पर्ने कि नपर्ने भनेको तपाईलाई हो, मन पर्नु पर्यो, मलाई मन पर्नु पर्यो। भारतको कुन कलाकारलाई, बङ्गलादेशको कुन चाहिँ कविलाई अथवा तपाईको पाकिस्तानको कुन तपाईको चाहिँ बिजनेसम्यानलाई मन पर्छ मन पर्दैन भन्ने आधारमा हामीले सोच्नै हुँदैन। हाम्रो राजेश हमाललाई चीन मन परेन भनेर चीनमा जुलुस निक्लिँदैन कि, तर हामी कहाँ त्यो आवेगले के गर्यौं जुलुस निकाल्दियो, मान्छे मरे। त त्यसलाई करेक्सन सही समयमा गर्न सकिने त्यो वास्तवमा मिसइन्फर्मेसन थियो, कसैले प्रायोजित ढङ्गले गरेको भन्ने भन्दा पनि अचानक कहीँ आयो त्यसपछि गयो। तर यो ट्विन्स इफेक्ट भन्नुहुन्छ या के भन्नुहुन्छ, यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दुईटैको संयुक्त रूपमा असर परेको चाहिँ म एमसीसी देख्छु। सडकमा रहेको कुनै युवकलाई सामान्य रूपमा के लाग्यो, मिसइन्फर्म भयो चाहिँ मलाई चाहिँ मेरो देशमा अमेरिकी सेना किन आउने भनेर उसलाई चाहिँ आउँदैछ भन्ने खालको पर्यो भने त्यो मिसइन्फर्मेसनको कुरा हो। तर जो डकुमेन्ट बनाउन मन्त्रीमण्डलमा बस्छन्, छलफल गर्छन्, संवाद गर्छन्, निर्णय प्रक्रियामा पुग्छन् र फेरि भड्काउको अभिव्यक्ति दिन्छन् भने डिसइन्फर्मेसनको स्रोत चाहिँ तिनीहरू हो। आखिरी हामीले त्यो जरुरी थियो एमसीसी भन्दै गर्दा जरुरी नै थियो भनेर खुलेरै बोलेरै भन्यो र पास पनि गर्यौं नि। तर एसपीपी जरुरी छैन भन्दै गर्दा जरुरी छैन नै भनेर त्यसको च्याप्टर क्लोज गराउन तर्फ पनि लाग्यौं। तर हाम्रो के छ भन्दा आवेग समाजमा अलि बढी नै हामीले विस्तार गरेका छौं। यसको दोष हाम्रो राजनीति नै हो।
म जस्ता राजनीतिक कर्मी नै हो। त्यसैले ट्विन्स इफेक्ट भनेर म भन्ने गर्दा त्यो एमसिसीको सन्दर्भमा भन्छु। निर्वाचनमा पनि पर्ने प्रभावको बारेमा तपाईहरुले छलफल गर्न खोज्नु भएको छ। एउटा कुरा चाहिँ के हो भने राजनीतिज्ञले बोल्ने विषयको सन्दर्भमा त्यो बोल्ने कुरा आफूले अबको दिनमा के गर्ने भन्ने कुरामा केन्द्रित भएर जाने भन्ने कुरामा प्रतिस्पर्धालाई ल्याउने बित्तिकै यो प्रकारको जटिलता घटेर जान्छ। हुन सक्ने कुरालाई प्रस्तावित गर्ने, हुन नसक्ने कुरा कति त्यो प्रोजेक्ट भायबल छ कि छैन भनेर समाज हेर्दैन। समाजको पनि दोष। भायबल प्रोजेक्ट छैन भन्ने थाहा छ, जनता ताली बजाइरहेछ, भोट पनि दिइरहेछ, बुझ्नलाई समय आउँछ त्यो प्रोजेक्ट भायबल छैन भने। त्यसमा एउटा कम्युनिस्ट पार्टीको बढी योगदान होला। म आफ्नै पार्टीको पनि योगदानको कुरालाई त्यहाँ गाँसेर हेरिन भने त्यो गलत हुन्छ। सम्भव भएसम्म यसमा वस्तुगत भएर बोल्दै गर्दाखेरि जे कमजोरी छ त्यसलाई रियलाइज गर्नुपर्छ। नेपालमा रेलको परियोजना हामी सबैको सपनाकै कुरा हो, तर चुनावमा त्यसलाई कुन रूपमा प्रयोग गरिएको छ, मतदाताले कुन रूपमा विश्वास गरेका छन्, त्यो इन्फर्मेसन भन्दिनँ, त्यो एउटा भिजनै होला। तर त्यो भिजन भन्दै गर्दाखेरि यदि त्यो वस्तुगत छैन भने, भायबल छैन भने, हाम्रो राष्ट्रिय रूपमा क्षमताको कुरामा छैन भने, त्यसका बावजुद पनि जनताको बीचमा राखिन्छ भने मिडियाले समाचार मात्रै बनाइरहने कि मिडियाले मैले अघि भने जस्तो सर्जनको भूमिका पनि गर्ने। हामी कहाँ दुईटा रेल परियोजनाको विषय छ। एकछिनलाई म अरूमा जान्न, यसमा अलिकति आउन चाहन्छु। एउटा मेचीदेखि महाकालीको रेल परियोजनाको कुरो, अर्को केरुङबाट काठमाडौँ हुँदै रक्सोल जोड्ने, अझै केरुङबाट काठमाडौँ भएर काठमाडौँबाट पोखरा भएर यसो कुस्मा पनि जाने कुरो पनि छ। त्यता पर्वतको कुस्मा पनि पोखरा पुगेपछि कुस्मा आउँदैन र, कुस्मामा त स्टेसनै भन्छ भन्ने अभिव्यक्ति पनि तपाईँहरू सुन्नु भएको छ। देशले ताली बजाएको छ। कहाँबाट आइरहेको छ? देशको क्षमताले धान्न सक्ने हो कि पूर्व सम्भाव्यता अध्ययनमा यो केरुङदेखि काठमाडौँ आउने रेलको लागि अहिले सम्भाव्यता अध्ययन भइरहेको छैन। सम्भाव्यता भन्दा अगाडि सम्भाव्यता अध्ययन गर्ने कि नगर्ने भन्ने बारेमा पूर्व सम्भाव्यता अध्ययन भइरहेछ। अर्बौं रुपियाँ खर्च हुन्छ, फेरि सम्भाव्यता अध्ययनमा खर्च हुन्छ, त्यसपछि सर्वेमा खर्च हुन्छ, त्यसपछि बल्ल डिपिआर हुन्छ। त एउटा सरकारले गर्यो, अर्को सरकारले यो भाइबल छैन त्यसकारण हामी फर्किने कि भनेर हामी भन्दैनौँ, जनता रिसाउँछ कि भनेर भन्दैनौँ। त्यो प्रोजेक्ट बन्ने हो भने पनि हामीले सिधा भन्नुपर्छ कि नेपालको नक्सा यसरी ढल्किएको छ। उत्तरमा चीन छ जसलाई दक्षिणको भारतको बजार चाहिएको छ, दक्षिणमा भारत छ जसलाई उत्तरको चीनको सामान चाहिएको छ। तिमी हाम्रो बाटोबाट तिमी रेल लिएर जान चाहन्छौ भने दुईटा देशले मैत्रीपूर्ण रेल तयारी गर, हाम्रो जमिनको प्रयोग गरेर गए बापतको हामीले लिने ट्याक्स के हो लिन्छौँ, त्यसबाट लाभान्वित हुने हामी कुरा के हो लिन्छौँ। तर नेपाल देश आफैले हामी लगानी गर्न चाहिँ सक्दैनौँ। हामीलाई ऋण पनि नदेऊ, हामी अनुदान पनि यसको लागि माग्दैनौँ, तिमी आफूले बिजनेस गर्छौ भने यसलाई प्रयोग गर भनेर भन्ने इच्छा शक्ति मलाई लाग्छ मेरो दललाई पनि जरुरी छ, प्रतिपक्षी दललाई पनि जरुरी छ। त्यसलाई चुनावमा गएर चाहिँ केरुङ र नुवाकोटको जनताको बिचमा अगली साल मेरो रेल आएगी भनेर भन्ने खालको भाषण चाहिँ राजनीतिले बन्द गर्नुपर्ने, मिसइन्फर्म गरेको कुरा हो कि होइन, त्यो चाहिँ नगर्ने हो भने गलत सूचना दिएर भोट लिने कुरा हो कि होइन। तपाईहरु चुनाव भन्दै गर्दा सिधा सिधी जाने के हो भने चुनावमा हामी के भन्नेवाला छौँ राजनीतिक दल। विश्वप्रकाश शर्माले झापाको एकबाट विजय हुनुपर्छ भन्दै गर्दाखेरि मैले मेरो विपक्षी उम्मेदवारलाई भएको नभएको कुरा आलोचित गरेर आवेग भर्नुपर्ने, मेरो क्षेत्रको मतदातालाई मैले सक्ने नसक्ने सबै कुरा भन्नुपर्ने, त्यही खालको राजनीति गर्ने हो भने तपाईको जतिसुकै कार्यपत्र बनाउनुस्, तपाई जतिसुकै छलफलहरू गर्नुस्, मिसइन्फर्म गर्ने कुराको प्रधान कुरैमा तपाई प्रहार गर्न सक्नुहुन्न भने सानातिना मिसइन्फर्मेसन हुने कुरा त भइरहन्छ। डिसइन्फर्मेसनको ठुलो कुरा त यो देशमा त एमसिसी को सन्दर्भमा तपाई हामीले भोगि नै सक्यौं। मैले पार्टीको प्रवक्ता थिएँ, मलाई याद छ तपाईको 2.5 वर्ष अगाडि मैले बोलेको थिएँ झापाको एउटा कार्यक्रममा। तपाईको 77 सालको साउन भदौ थियो कि एमसिसी पास हुनु भनेको एमसिसी पास हुँदैमा अमेरिकी सेना आउँदैन, त्यो भनेको भ्रम हो, भनेको तल यति मजाले धुलै प्राप्त भयो। राम्रो मान्छे सोचेको थियौँ,
सक्यो, एजेन्ट रहेछ। मैले मुस्कुराउँदै पढेँ। मैले त्यस बेला पनि भनेको थिएँ यो विषयमा चाँडो हामी सबै बोल्नुपर्छ है। पार्टीको प्रवक्ता भएको नाताले बोल्नुपर्ने मेरो त जिम्मेवारी नै थियो, डिपार्टमेन्टै बोल्ने थियो। अहिले म कम बोल्नतर्फ लाग्छु, किनभने म बोल्ने भन्दा पनि सुन्ने र सक्ने काम के गर्न सकिन्छ भन्ने डिपार्टमेन्टमा छु। हिजो बोल्नु दैनिकै बोल्नु पर्थ्यो, दैनिकै वक्तव्य दिनु पर्थ्यो, दैनिकै बाइट दिनु पर्थ्यो, म तयार हुन्थेँ। अहिले कसैले बोल्नु पऱ्यो भन्यो भने सल्लाह गरौँला न, 2-4 दिनपछि बोलौँला, अलिक पछि भेट सम्पर्क गरौँ न। अन्तर्वार्तामा भन्नुभएको छ, मैले अगाडिकै क्युमा छ, सिधा भन्छु, साथीहरू रिसाउनु सरी है भन्छु। तर बोल्नु पर्थ्यो त्यसमा। अनि बोल्दै गर्दा पछि मैले भने पनि यो एकजना होइन, सयौँ मान्छेले एकैचोटि बोल्न जरुरी छ, एमसिसी आउँदैमा अमेरिकी सेना आउँदैन भन्नु। तर हामी सबले के गर्यौँ भने हिचकिचायौँ। त्यसले के गर्यो भने सत्यको मुख बन्द भएपछि मिथ्याको थुत्नो खुल्यो, समस्या हो। लेख्दै गर्दा तपाईँ यहाँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ प्रत्येकको हातमा कलम छ, तर तपाईँ प्रत्येकले लेख्दै गर्दा तपाईँले सोच्नु पर्थ्यो लेख्नु अगाडि कि लेखेँ भने अमेरिकी सेना आउँदैन, यो एमसिसी ठिक छ भनेर लेखेँ भने मेरै अनलाइनको फलोवरहरू कति घट्ने हुन्, मेरै टेलिभिजनको युट्युबका सब्सक्राइबरहरू कति घट्ने हुन् भन्ने खालको अवस्था, जबरजस्त खालको वातावरण थियो। गएको स्थानीय निर्वाचनमा त कहीँ पनि देखिएन एमसिसी, अमेरिकी सेना पनि देखिएन, एमसिसी पनि देखिएन। एमसिसीको कारण न कहीँ हारिएको हो, न एमसिसीकै कारण कहीँ जितिएको। झन् मलाई के लाग्छ भने नेपाल देशलाई समुन्नत बनाउने भन्ने कुराको सन्दर्भमा पनि यो मिसइन्फर्मेसनको कारण, डिसइन्फर्मेसनको कारण, समाजमा भरिएको आवेगको कारण परिरहेको असरलाई अपरेसन गरेर चिर्नुपर्छ। त्यसैले मैले भन्दै गर्दा म भन्यो भने सायद विश्वप्रकाश शर्मा बाँचुन्जेलसम्म केरुङबाट काठमाडौँ रेल चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। नुवाकोटका साथीहरू रिसाउनु भयो भने, रसुवाका साथीहरू रिसाउनु भने त्यहीँ गएर भनौँला, आउनुपर्छ त्यो। तर नेपाल देशले प्रष्ट भन्नुपर्छ हामी सक्दैनौँ, तिमी व्यापार गर, बाटो दिन्छौँ, तिमी सामान लैजाऊ, बाटो दिन्छौँ, हामी गरिब राष्ट्र छौँ, तिमीहरूको एउटा गिफ्ट प्रोजेक्ट लिन चाहन्छौँ भनेर भारत र चीनलाई भन्न सक्नुपर्छ। नेपाल देशले हामीले हाम्रो ढिकुटीको पैसा लगानी गरेर या सफ्ट लोन लिइराखेर हामीले बनाउन सक्छौँ भनेर भन्दै गर्दा सोच्ने भनेको मेचीदेखि महाकालीको रेल हो, पुरै पहाड एकातर्फ छ भने पुरै मधेस छ। ताप्लेजुङको मान्छेले दार्चुला जानु पर्यो भने ताप्लेजुङबाट बिर्तामोड झरेपछि रेल चढेर भोलिपल्ट बिहानै कञ्चनपुर पुगिराखेर अत्तरिया पुगिराखेर त्यहाँबाट दार्चुला सजिलै पुग्न सक्छ। तर पहाडमा त्यो रेल त्यति सजिलो कुरो छैन। हुँदै गर्दाखेरि पनि अहिले चाहिँ राष्ट्रको क्षमता त्यो छैन। त्यसैले त्यो ठुलो ऋणमा गयो भने हामी भोलि कहाँ पुग्छौँ भन्दा सबैको मुखमा छ नि त श्रीलङ्का भनेर। तर श्रीलङ्का किन श्रीलङ्का भयो भन्दै गर्दाखेरि त्यसको कथाको पछि कम जान्छौँ नि त। एयरपोर्टको लागि, बन्दरगाहको लागि, हाइवेहरूको लागि उसले अरबौँ रुपियाँ डलर ऋण लियो। तपाईँहरूलाई थाहा होला कि चीनले एउटा दिन यस्तो आयो श्रीलङ्काको कि श्रीलङ्काले हम्मनटोटा बन्दरगाह र त्योसँगै जोडिएको 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारी राखेर चीनको झन्डा फराइ राखेर 99 इयर्सलाई चीनलाई हस्तान्तरण गर्यो। यो दृश्य भइसकेपछि श्रीलङ्कामा चाहिँ यो घटना भइसकेपछि त्यही बेलामा चाहिँ इमरान खान तेहरिके इन्सानको नेताको रूपमा जब पाकिस्तानको प्रधानमन्त्री बन्नुभयो, उहाँले कराचीबाट पेसावर जाने जुन कराचीबाट इस्लामाबाद जाने जुन बाटो हो त्यसको लागि लिँदै गरेको अमेरिकी डलरमा जुन ऋण थियो चिनिया ऋण, उहाँले त्यसलाई चाहिँ ठुलो आकारलाई घटाउनु, भोलि डेप ट्र्यापमा परिएला, ऋणको पासोमा परिएला भनेर। त्यही बेलामा तपाईँहरू सम्झिनु भने महातिर मोहम्मद 84 वर्षको बेरमा फेरि प्रधानमन्त्री बन्नुभयो। उहाँ चीनको भ्रमणमा जानुभयो अनि उहाँले के भन्नुभयो भन्दा तल्लो तटीय रेल लिङ्क र 2वटा ग्यास पाइप लाइनको लागि हामीले जुन चीन सरकारसँग सम्झौता मभन्दा अघिल्लो सरकारले ऋणको गरेको छ म त्यसलाई चाहिँ रद्द गर्न चाहन्छु भन्नुभयो। उहाँले चीनको राष्ट्रपति भेट्नुभयो, प्रधानमन्त्री भेट्नुभयो, रद्द गर्नु। हामी तथ्यमा जाँदैनौँ, कुन देश के कारण डुब्यो भन्ने कुरामा, इकोनोमिक क्राइसिसमा पर्यो जाँदैनौँ। हामी के कुरामा जाँदैनौँ भने त्यो घटनाबाट सिकेर अरू कुन कुन देशले ऋणको पासोलाई नपर्नका लागि घटाउनतर्फ लागि जाँदैनौँ। हामी परियोजना निरन्तर गर्छौँ। अहिले पनि हामीले केरङबाट काठमाडौँ पूर्व सभ्यता अध्ययन गरिरहेछौँ, तर हामीलाई थाहा छैन कहाँबाट आउँछ। एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट व्यवस्थित गर्न सकिएको थिएन, एकैचोटि 4वटामा पुग्यो, एउटा पछि दोस्रोमा जाने हो नि, एकैचोटि 4वटा। भैरवमा पनि त्यही बेला चाहियो, पोखरामा पनि त्यही बेला चाहियो, निजगढमा पनि त्यही बेला चाहियो, कि सबैतिर चुनाव हुने थियो। एउटा गरिब राष्ट्रले एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई प्रयोग गर्ने कामलाई व्यवस्थापन गरिसकेर अब हाम्रो एक्सपान्सन गर्नुपर्ने त्यसको सम्भावना के हो?
जडीबुटीबाट अन्डरपास गरेर 3 कुनेमा चाहिँ गाडी निकाल्ने बित्तिकै जुन एक्सपान्सन गर्ने माथिको ठाउँ छ त्यसमा हामी सोच्दैन। ठिक छ, उत्तर र दक्षिण भएको कारणले तपाईको यो एयरपोर्ट त्यति उपयुक्त छैन भन्ने कुरो स्वाभाविक कुरा छ, किनभने ल्यान्ड गर्ने बेलामा समस्या भयो भने ओभरशुट गर्नु पर्यो भने माथि डाँडामा ठोकिन सक्छ। 3 दिन अगाडि तपाईहरुले न्यूज लेख्नु भएको छ, एउटा कुनै एयरलाइन्स उत्रिन लागेको छ, मान्छे मर्निङमा गर्दै रहेछ, तपाईहरुले हेरिहाल्नु भयो एयरपोर्ट। त्यसपछि ओभरशुट गर्नु पर्यो पाइलटको कुशलता भयो कि डाँडामा ठोकिएन। नभए ओभरशुट गर्नु पर्यो ल्यान्ड गर्न लागेको जहाज भने डाँडामा ठोकिने खतरा, यता ओभरशुट गर्नु पर्यो भने इन्डियाको सीमाना छिर्ने खतरा। त्यसैले पूर्व पश्चिमको एयरपोर्ट निश्चय नै जरुरी छ। तर एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट भइरहेको देशले एकैचोटि पोखरा पनि भैरवा पनि अनि निजगढ पनि गर्नुभन्दा अर्को एयरपोर्टमा मात्रै जानु पर्छ। तर किन हामी एकैचोटि गयौँ भन्दा सबैतिर एकैचोटि चुनाव लाग्छ, सबैतिर हामी दृष्टिकोण छ भिजन छ भन्नु भन्छ। झन् पूर्वाधारमा लगानी गर्ने भन्दै गर्दा अर्को एउटा सानो उदाहरण दिन्छु। मिडियाले पनि हस्तक्षेप गरेर लेख्नुपर्ने, हामी राजनीतिक नेतृत्वले पनि सोच्नुपर्ने, मिसइन्फर्मेसनको कारणले गर्दाखेरि चाहिँ असरमा प्रभावमा नपर्नुपर्ने। काठमाडौँसँग एउटा फास्ट ट्र्याक थिएन, एकैचोटि दुईटाको कुरा। काठमाडौँबाट निजगढको कुरो पनि सुरु भयो, काठमाडौँबाट हेटौडावाला पनि सुरु भयो। जबकि काठमाडौँबाट निजगढको सुरु भयो भने हेटौडाको सुरु नगर्ने, काठमाडौँबाट हेटौडाको सुरु भयो भने निजगढको सुरु नगर्ने। अनि नेपालको दोस्रो ठुलो सहर रहेको विराटनगर पछिको पोखरा जुन छ, पोखराबाट भूमै नवलपरासीको चाहिँ यदि 65 किलोमिटर अर्को चाहिँ फास्ट ट्र्याक बनाउने हो भने भैरवाको एयरपोर्टमा उत्रेको मान्छे 1.5 घण्टामा पोखरा पुग्थ्यो, पोखरामा एयरपोर्टमा उत्रेको मान्छे भैरवा 1.5 घण्टामा पुग्थ्यो। दुईवटा एयरपोर्ट तलतिर र मास्तिर डाँडामा चाहिँदैन थियो भन्दै गर्दा टाढा होला के, भैरवा टाढा होला, निजगढ टाढा होला, काठमाडौँ पोखरा टाढा होला। तर थाइल्यान्डबाट ल्यान्ड गर्न लागेको जहाजको लागि केवल 14 मिनट भित्रमा यो सबै 4वटा एयरपोर्टले ल्यान्ड गर्दै गर्दा केवल 14 मिनटको डिस्टेन्स हो नि। झन् मैले यो विषयलाई यहाँनिर किन गाँसेको भन्दाखेरि भने नेपालको समृद्धिको सन्दर्भमा चाहिँ पूर्वाधार विकासको सन्दर्भमा नेपालको समग्र समुन्नतिको सन्दर्भमा चाहिने विषयको सन्दर्भमा मिडियाले पनि सस्तो लोकप्रियताको आधारमा मात्रै लेखिदिनुस् चाहिँ यो मिल्दैन राजनीतिक नेतृत्व तिम्रो भनेर कडासँग लेखिदिनुस्। राजनीतिक नेतृत्वबाट आएको कुराले कोही बेला हामीबाट कमजोरी भयो, हामीलाई चुनाव लड्नु होला भइहाल्छ भन्ला। विश्वप्रकाश शर्मा चुनाव लड्नु छ, मेरो गाउँमा एयरपोर्ट बनाउने भनेर सबै लाग्ला, न म गएर के एयरपोर्ट बनाउने, ठिक छ साथीहरूले भन्नुभयो तपाईँलाई हेर्नुहोस् हामी मत दिन्छौँ तर एयरपोर्ट चाहिँ हुनैपर्छ भन्यो भने अब हुन्छ भनेर आयो भने के हुन्छ? त्यो बेला म हुन्छ भन्दै अरे, त्यस बेला मिडियाले भन्नुपर्छ हुँदैन, यो भाइबल छैन। त्यसैले मलाई के लाग्छ भने मिसइन्फर्मेसनको कुरा आउँदै गर्दा, अझै राजनीतिबाट प्रायोजित भएर डिसइन्फर्मेसनको कुरा आउँदै गर्दा तपाईँको मिडियाको सजगताको लागि यो विषय गम्भीर विषय छ। बद्रीजीलाई म धन्यवाद के कुरामा दिन चाहन्छु भने बधाई पनि दिन चाहन्छु आइएफसीको तपाईँ नेतृत्वमा आउनु भएको छ एसिया पेसिफिकको। र तपाईँ अब बिदा हुने क्रममा जाँदै गर्दाखेरि एउटा महत्त्वपूर्ण विषय तपाईँले प्रेस युनियनभित्र नेपाली मिडियामा यो विषयलाई छलफलको लागि सुरु गर्नुभएको छ। आगामी आउँदै गरेको नेतृत्वले यो प्रकारको इन्टरेक्सन छँदैछ, त्यो बाहेक राउन्ड टेबल डिस्कसनमा अलि घनीभूतसँग छलफल गर्ने विषय बनाओस्। मानिसहरूले हेर्नुहोस्, मिसइन्फर्मेसनको कारणले गाउँमा परेको असरले कसैले कहीँ सुसाइड गरिरहेको स्टोरी कुनाको समाचार बन्न सक्छ। गलत सूचनाको कारणले गर्दा मिसइन्फर्मेसनले अथवा डिसइन्फर्मेसनको कारणले स्टक मार्केटमा परिरहेको हुन्छ असर। हामी त्यो कुराको बारेमा डेप्थमा गएर हामीले केलाउनु पर्ने हुन्छ। नेपालको अर्थतन्त्रलाई असर गरिरहेको हुन्छ र कतिपय नसकिने प्रोजेक्टहरूमा नेपाल देशले हात हालिरहेको हुन्छ। अहिलेको सरकार बन्नु अगाडि पनि मलको उस्तै अभाव थियो। हाम्रो पार्टी सभापति प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बनेको हप्ता दिनपछि पनि यति 1000 मेट्रिक टन छ, यति 1000 मेट्रिक टन आवश्यक पर्छ। त्यस बेला पनि भनिए कि म त्यही पार्टीकै हुँ, मैले प्रधानमन्त्रीको डिफेन्स पनि गर्नुपर्छ। तर सँगैमा के पनि भन्नुपर्छ भन्दाखेरि भने त्यस बेला पनि मलको अवस्था, अहिलेको पनि मलको अवस्था, मल चाहे लाइनमा मान्छे उभिया छ, आउँदो साल कारखाना बनाउला भन्ने खालको अवस्थाबाट नेपालको चाहिँ समुन्नतिको कुरा पुग्न सक्दैन। आज असार 15 दही चिउरा खाने दिन, खेतमा गएर हिलोमा रमाउने दिन। तर हिलोमा रमाउने भनेर अहिले यहाँ खेतमा पसिसक्ने स्थिति छैन। किसानले कहीँ च्याप्प समातेर हिलोमा रमाउन आउनुभएको, नेताजी यो मल चाहिँ खोइ भन्यो भने जवाब दिने कि होइन हजुर अब अघि फलाना सरकारले भनिराखेर हुँदैन। त्यसकारणले के हो भन्दाखेरि भने हामीले चाहिँ सरकार सञ्चालनको सन्दर्भमा अहिलेको सरकारले प्रधान विषयमा राम्रो कर्म गरेको छ। अघिल्लो सरकारले कोरोनाबाट नागरिकको जीवन रक्षालाई प्रधान विषय बनाएन। कतिसम्म मिसइन्फर्मेसनको प्रभाव
प्रभाव छ भन्ने कुरा त बुझ्नुभएकै छ। सामान्य नागरिकलाई छोड्नुहोस्, देशकै प्रधानमन्त्रीलाई अम्बाको पत्ता उमालेर खायो भने चट हुन्छ भन्ने खालको मिसइन्फर्मेसन यो देशमा सुन्नुभएकै हो। तर कम्तीमा अहिलेका प्रधानमन्त्रीलाई त्यस्तो मिसइन्फर्मेसन थिएन, त्यो खालको विज्ञता थिएन। बुझ्ने भाषामा अम्बाको पत्ता भन्दै उहाँले भन्नुभयो होला, बुझ्ने भाषामा हल्दी पानी भन्नुभयो होला, तर नबुझ्ने भाषामा चाहिँ शेरबहादुर देउवाले खोप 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 भन्दै गर्दाखेरि देशले खोप चाहिँ सबैले लाउने अवस्था बन्यो। आज हामी सहज अवस्थामा वातावरणमा छौँ। त्यसैले त्यो मिसइन्फर्मेसन त्यो तहमा पनि पुगेको, प्रधानमन्त्रीकै तहमा पनि पुगेको र त्यसले नागरिकलाई त्यही प्रयोग गर्दै गर्दा असर परेको पनि होला। कुन खोज अनुसन्धान छ र घरमै बसी बसी अम्बाको पत्ता उमालेको खाँदा खाँदा हल्दी पानी लाउँदा लाउँदा मृत्यु भएको तथ्याङ्क खोज्नु भएको छ र? छैन नि त। त्यो मिसइन्फर्मेसनले कति ठुलो घटना गरेको छ। तर कम्तीमा अहिलेको सरकार आउँदै गर्दा त्यो मामिलामा भने सफलता प्राप्त भएको छ। तर सरकारको डेलिभरीको कुराको सन्दर्भमा, मन्त्रीहरूको पर्फर्मेन्सको सन्दर्भमा, मन्त्रीहरूले जनतामा बढेका भावनाहरू, चाहनाहरू, आवेगहरूलाई सम्बोधन गर्ने गरी अहिलेको सरकारका मन्त्रीहरूले अझै गम्भीरतापूर्वक कार्य गर्नुपर्छ र सरकारले कुनै पनि प्रकारको सूचनाको सन्दर्भमा आफूलाई अझ पारदर्शी, अझ प्रष्ट बनाएर जनताको अपेक्षा बमोजिम सम्बोधन गरेर जानुपर्छ। जनताको सामुन्ने आफ्नो क्षमता, ढिकुटीको क्षमता यो छ, जनताको अपेक्षा तपाईँको यो छ, जनताको अपेक्षा र ढिकुटीको क्षमताको बिचमा मिलिरहेको छैन तालमेल भन्ने कुरालाई पनि जनतालाई सुसूचित गरेर जानुपर्छ। र सरकारले आगामी दिनमा कार्य गर्दै गर्दा नेपाली मिडियालाई, प्रेसलाई ढुक्क भएर हाम्रो आलोचना बिपीले त्यसबेला चाहिँ नगद राज्यबाट दिइराखेर, अघि आदरणीय तुफान दाइले बोल्दाखेरि भन्दै हुनुहुन्थ्यो, मदनमणि दीक्षितज्यू सायद उहाँ हुनुहुन्थ्यो समीक्षाको सम्पादक, नियमित रूपमा 500 रुपियाँ सरकारको कोषबाट हामी उपलब्ध गराउँछौँ, हामीलाई आलोचना गर्नुहोस्, लेख्नुहोस्, मेरो कमजोरी औँलाइदिनुहोस् भनेर भन्नुभयो। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी आफूलाई गरिने आलोचना निरन्तर पढ्छ, सम्भव भएसम्म त्यो आलोचनाबाट करेक्सन गर्ने हामी प्रयत्न गर्छौँ। अघिल्लो पुस्ता सँगसँगै पछिल्लो पुस्ता पनि त्यहीँ भित्र सँगसँगै काङ्ग्रेस पुरानो पातहरूसँगै नयाँ पातहरू पनि पलाउने क्रममा जाँदै गर्दाखेरि तपाईँहरूको आलोचना, तपाईँहरूको प्रश्न, तपाईँहरूको झकझकाइ, तपाईँहरूले दिने सही सूचनाको जगमा हामी काम गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। तपाईँहरूबाट त्यस कुराको लागि म साथ चाहन्छु। र प्रेस युनियनको अधिवेशन आउँदैछ, साथीहरू ऊर्जाका साथ मैदानमा हुनुहुन्छ, सबैले कम्तीमा नेतृत्व गर्दै गर्दा म प्रेस युनियनको चाहिँ नेतृत्वमा म सभापति या म सदस्य लड्छु भन्दै गर्दाखेरि मैले यति वर्ष काम गरेको थिएँ, यसरी कुदेको थिएँ, खटेको थिएँ भन्ने कुराको अलावा म अब निर्वाचित भइसकेर सदस्य मात्रै बन्दै गर्दा मसँग एक पन्नाको दृष्टिकोण छ, जसले नेपाली प्रेस जगतको सन्दर्भमा त्यसले कर्म गर्न सक्दछ। मसँग यो दृष्टिकोण छ जसले यो डिसइन्फर्मेसनलाई, मिसइन्फर्मेसनलाई चिर्ने कुराको सन्दर्भमा कर्म गर्न सक्दछ। मसँग यो दृष्टिकोण छ जुन दृष्टिकोणको जगमा आगामी दिनमा नेपाली मिडियाको उचाइलाई, गरिमालाई बढाउने हामीसँग परियोजना छ भन्ने हिसाबले साथीहरू आउनुहुनेछ र हामी सहकार्य गरेर जानेछौँ। नेपाल प्रेस युनियनको हरेक सुख दुःखमा नेपाली काङ्ग्रेस पार्टी साथमा छ। आज कार्यक्रम गर्नुभयो, बोलाउनुभयो, तपाईँहरू सबै सहभागी हुनुभयो, म धन्यवाद दिन चाहन्छु। र कतिपय पछाडि आइपुगेका साथीहरूलाई लाग्ला विश्वप्रकाश समयमै आउने मान्छे, समयमै चल्ने मान्छे, आज कार्यक्रम सुरु भएको 1 घण्टा 19 मिनटपछि किन आयो भन्ने पर्ला। मैले जानकारी गराउँ, 9 बजे बोलाउनु भएको थियो, म ठिक 9 बजे नै बाहिर आइपुगेर फोन गर्दा पानी परेको छ, साथीहरू आउँदै हुनुहुन्छ भनेर बद्रीजीले भनेपछि फेरि म अरू 10, 15, 20 मिनट चिया खाना गएँ। फेरि 20 मिनटपछि आइसकेर 40 मिनट बस्दा पनि सुरु हुने छाँटकाट नभएपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग अर्को एउटा मिटिङ जरुरी थियो। त्यो मिटिङमा म भाग लिइसकेर आउँदै गर्दा चाहिँ म 1 घण्टा 19 मिनट ढिलो भएको जस्तो साथीहरूलाई लागेको हो। जसले त्यो बुझ्नुभयो पछाडि उहाँहरूसँग क्षमा चाहन्छु। र एपिएसका साथीहरूलाई पनि फेरि पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। नेपाल प्रेस युनियन पुरै टिमलाई, परिवारलाई अत्यन्तै महत्त्वपूर्ण विषयमा विषय प्रवेश गर्नुभएकोमा, कार्यक्रम सम्पन्न गर्नुभएकोमा भन्दिनँ, विषय प्रवेश भएको छ। अझै घनीभूत छलफलमा जाउँ, विज्ञहरू राखेर अझै बोलाएर जाउँ, राजनैतिक नेतृत्व बोलाएर जाउँ, प्यानल डिस्कसनहरू गराएर जाउँ, दृष्टिकोणहरू बनाएर जाउँ, सम्पादकहरू बोलाएर जाउँ, सबै राखेर गरिराखेर यो विषयलाई चाहिँ साँच्चै घनीभूत बनाएर निर्वाचनको मैदानमा जाँदै गर्दा कसैले नसकिने सपनाको इन्फर्मेसन जनताको बिचमा राख्यो भने त्यसलाई चिरेर जाउँ। दलहरूलाई जिम्मेवार बनाउन, समाजलाई सुसंस्कृत बनाउन मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको जे मिथ्या सूचनाले परेको असर छ, यो असरलाई चिर्नु भनेको समाजलाई सुसंस्कृत बनाउने विषयको प्रारम्भ हो। त्यो प्रारम्भको लागि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।